आज मानिसको औसत जीवन 70 देखि 100 वर्षसम्म रहेको छ र मानिसले आफ्नो पूरा जीवनमा मेसिन रूपी शरीरलाई सञ्चालन गरिराख्न उसलाई नियमित रूपमा अपार ऊर्जाको आवश्यक पर्छ। मानव मात्र होइन, पृथ्वीमा रहेका सम्पूर्ण जीवजन्तुको जीवनचक्र नै ऊर्जामाथि निर्भर छ। जसरी पृथ्वीमा मानव प्रभुत्व र उसको आवश्यकता बढ्दै गइरहेको छ, त्यसले भविष्यमा उसलाई असीमित ऊर्जा आवश्यक पर्नेछ। यस अवस्थामा हामीलाई आवश्यक ऊर्जाको एकमात्र स्रोत अहिलेको हाम्रो आफ्नै सूर्य मात्र हो। सूर्य जसले प्रकाश र विकिरणका स्वरूपमा हरेक क्षण 384.6 वाट ऊर्जा उत्सर्जन गरिरहेको छ। तर तपाईलाई थाहा नहुन सक्छ आखिर यो 384.6 वाट भनेको कति हो त? यहाँ तपाईले सहज रूपमा बुझ्नका लागि 1 वाटमा 100 खर्ब अनि अर्ब वाट हुन्छ। अब यो 384.6 वाटलाई अंकमा बताउन हामी असक्षम छौं। यसलाई तपाई आफै क्याल्कुलेटरमा गणना गर्नुहोस्। सायद तपाईको क्याल्कुलेटरमा पनि यी अंकहरू अट्ने छैनन्। यति धेरै वाट ऊर्जा सूर्यले हरेक क्षण अन्तरिक्षबाट छोड्दछ। त्यसमध्ये धेरै ऊर्जा त अन्तरिक्षमै नष्ट हुन्छ। पृथ्वीसम्म पुग्ने सूर्यको ऊर्जा गणना गर्दा हरेक क्षण सूर्यबाट लगभग 1,74,000 खर्ब वाट ऊर्जा पृथ्वीसम्म आइपुग्छ। तर हामीले सूर्यबाट पृथ्वीसम्म आइपुग्ने गरेको यस अपार ऊर्जाको पूरा उपयोग गर्न सकिरहेका छैनौं। के होला यदि हामीले सूर्यबाट पृथ्वीसम्म आइपुग्ने यस अपार ऊर्जाको पूर्ण रूपमा उपयोग गर्न सक्षम भयौं भने? हुन सक्छ त्यतिबेला हामी कर्दासेव स्केलबाट मापन गरिने एडभान्स कस्मिक सोसाइटीको सबैभन्दा तल्लो स्थानमा पर्ने टाइप 1 सिभिलाइजेसन कहलिनेछौं। दर्शकवृन्द, आजको यस श्रृंखलामा हामी तपाईलाई ती 7 प्रकारका आधुनिक कस्मिक सभ्यताका बारेमा जानकारी दिनेछौं, जुन सुन्दा काल्पनिक लाग्न सक्दछ। तर कतै न कतै ब्रह्माण्डमा यस्ता प्रमाण फेला परेका छन् जसले ती सभ्यताहरूको वास्तविक संकेत गर्छन्। कर्दासेव स्केल एक यस्तो परिकल्पना हो जुन यस पूर्ण ब्रह्माण्डमा कुनै पनि प्रकारको सभ्यताद्वारा उच्चतम प्रविधिको प्रयोगबाट उपयोग गरिने ऊर्जाको मापनमा आधारित हुन्छ। यस स्केलमा जुन सभ्यताको ऊर्जा खपत जति बढी हुन्छ त्यही सभ्यता सबैभन्दा बढी आधुनिक र कुशल कहलिन्छ। यस स्केललाई तत्कालीन सोभियत संघका अन्तरिक्ष यात्री निकोलाई कर्दासेवले सन् 1964 मा प्रस्तावित गरेका थिए। त्यतिबेला यस काल्पनिक स्केललाई आधुनिक सभ्यताद्वारा तिनको ऊर्जा खपतको सम्भावनालाई ध्यानमा राख्दै 3 प्रकारले वर्गीकरण गरियो। ती थिए पहिलो प्रकारको सभ्यता, दोस्रो प्रकारको सभ्यता र तेस्रो प्रकारको सभ्यता। जहाँ कर्दासेव स्केल यी 3 सभ्यतामा सीमित हुन्छ, त्यही यस स्केललाई अगाडि बढाउँदै चौथो प्रकारको सभ्यता, पाँचौं प्रकारको सभ्यता, छैठौं प्रकारको सभ्यता अनि सातौं प्रकारको सभ्यतासम्म वैज्ञानिकले व्याख्या गरेका छन्। उक्त स्केललाई ध्यानमा राख्दै यदि हामीले आज आफ्नो मानव सभ्यताका बारेमा कुरा गर्यौं भने मानव सभ्यता यतिको उन्नत हुँदाहुँदै पनि हामी पहिलो प्रकारको सभ्यता, जसलाई हामीले प्लानेटरी सिभिलाइजेसन पनि भन्ने गर्छौं, त्यसलाई समृद्ध बनाउन अहिलेसम्म सक्षम भएका छैनौं। यस्तोमा प्रश्न उठ्छ, यदि हामी कर्दासेव स्केलमा पहिलो प्रकारको सभ्यतामा छैनौं भने मानव सभ्यता यस स्केलको कुन स्थानमा पर्छ त? मानव सभ्यताको यस स्केललाई बुझ्नका लागि तपाईले अमेरिकी अन्तरिक्ष यात्री कार्ल एडवर्ड सेगेनले सभ्यता सम्बन्धी कर्दासेव रेटिङ तथा त्यस सभ्यताद्वारा ऊर्जा खपतको क्षमतालाई ध्यानमा राखेर यो सूत्र K = log 10 P-6/10 को निर्माण गरेका थिए, जसमा K ले सभ्यताको कर्दासेव रेटिङलाई जनाउँदछ भने P ले त्यस सभ्यताद्वारा उपयोग गरिने ऊर्जा खपतलाई जनाउँछ। जब यस सूत्रलाई आधार मानेर मानव सभ्यतालाई कर्दासेव स्केलमा विश्लेषण गरियो, तब हामीलाई थाहा भयो अहिले हामी 0 प्रकारको सभ्यतामा बाँचिरहेका छौं। हुन त तपाईलाई लाग्न सक्छ आज हामी यति धेरै एडभान्स भएका छौं, हाम्रा हरेक कामहरू मेसिनले गर्छन्। हामी सौर्यमण्डलका ग्रहहरूमा पाइला राख्दैछौं, हाम्रा शहरहरू स्मार्ट सिटी बन्दै गइरहेका छन्। तर पनि किन हामी अझै 0 प्रकारको सभ्यतामा बाँचिरहेका छौं त? मुख्यतया यो सभ्यता निर्भर रहन्छ आफ्नो ग्रहबाट प्राप्त हुने ऊर्जामाथि। 0 प्रकारको सभ्यता 1 मेगावाट सम्मको ऊर्जा नियन्त्रण गर्न सक्ने क्षमता राख्दछ।
सन् 2012 मा पुरै संसारद्वारा उपयोग गरिएको ऊर्जाको खपत 353 एक्जाजुल्स जुन 17.54 टेरावाट बराबर हुन आउँछ। अनि यस तथ्याङ्कको आधारमा कार्ल सेगनको सूत्रमाथिको सभ्यतामा कर्दासेव रेटिङबाट जुन अङ्क हामीलाई प्राप्त भयो त्यो थियो 0.7244। यसले यो साबित गर्छ कि अहिले हामी 0.724 प्रकारको सभ्यतामा बाँचिरहेका छौँ। अमेरिकी भौतिक शास्त्री, भविष्यवक्ता र विज्ञान सञ्चारक मिचियो काकुको भनाइ के छ भने आउँदा 100 देखि 200 वर्षमा मानव सभ्यता पहिलो प्रकारको सभ्यताको अवस्थामा पुग्नेछ। त्यही दोस्रो प्रकारको सभ्यताको अवस्थामा पुग्न हामीलाई झण्डै 1000 वर्षको समय लाग्न सक्छ। अनि तेस्रो प्रकारको सभ्यताको अवस्थामा पुग्न मानव सभ्यतालाई 1 लाखदेखि 10 लाख वर्षसम्म लाग्नेछ। तर त्यति बेलासम्म हामीले हाम्रो पहिचान यथावत राख्न सक्यौं भने मात्र हामी तेस्रो सभ्यतामा पुग्नेछौँ। अब हामी चर्चा गर्नेछौँ आखिर कार्ल सेगनको कल्पना र अन्य वैज्ञानिकहरूको मान्यतामा कस्ता हुन्छन् त 1 देखि 7औं सभ्यताहरू। पहिलो प्रकारको सभ्यता। जब मानव सभ्यता आउँदो 100 देखि 200 वर्षसम्म पहिलो प्रकारको सभ्यताको शिखरमा हुनेछ, तब हामीले हाम्रो ग्रहलाई पूर्ण रूपमा नियन्त्रणमा लिनेछौँ। सूर्यबाट पृथ्वीमा आइपुग्ने सम्पूर्ण ऊर्जा उपभोग र सङ्कलन गर्नका लागि हामी पूर्ण रूपमा सक्षम हुनेछौँ। मौसममाथि हाम्रो पूर्ण नियन्त्रण हुनेछ। हामी आफ्नो हिसाबले नयाँ नयाँ भूभागको रचना गर्नमा सक्षम हुनेछौँ। दोस्रो प्रकारको सभ्यता। यो सभ्यताको स्तर अत्युत्तम हुनेछ र यो सभ्यता अस्तित्वमा रहेको प्रमाण त स्वयं ब्रह्माण्डले हाम्रा अगाडि राखेको छ। दोस्रो प्रकारको सभ्यता इन्टरस्टेलर हुनेछ, अर्थात् तारामण्डलको हुनेछ। त्यस सभ्यताले आफ्नो मूल ताराको पुरै ऊर्जा उपयोग गर्नमा सक्षम हुनेछ। अनि यस सभ्यताको प्रविधि विकास धेरै ठूलो स्तरमा हुनेछ। यहाँ हामी कुरा गरिरहेका छौँ विशाल संरचना निर्माणको। जस्तै डाइसन स्फेयर एक यस्तो विशाल संरचना हो जुन कुनै विशालकाय तारालाई पूरा तरिकाले ढाक्नमा सक्षम हुनेछ। तर यो सभ्यताले आफूले चाहे जस्तो त्यस ताराको पुरै ऊर्जा उपयोग गर्नेछ। यति मात्र होइन, यस सभ्यताले आफ्नो सौर्यमण्डलमा समेत नियन्त्रण गर्नेछ। यस सभ्यताले आफूले चाहे जसरी सौर्यमण्डललाई रहन योग्य बनाउनमा सक्षम हुनेछ। पुरै अर्बिट यिनको नियन्त्रणमा हुनेछ। सन् 2015 अक्टोबर 14 मा खगोलशास्त्रीको एक टोली त्यति बेला अचम्ममा पर्यो जति बेला उनीहरूले सिग्नस तारामण्डल जुन हामीबाट लगभग 1478 प्रकाश वर्ष टाढा रहेको छ त्यसको एक तारा जसको प्रकाश कम बेसी भइरहेको देखे। उक्त तारा KIC 8462852 थियो, जसलाई अर्को नाम दिइयो ट्याबी स्टार। यसका बारेमा विस्तृत रूपमा हामीले हाम्रा पूर्व श्रृङ्खलाहरूमा यहाँहरूलाई जानकारी दिइसकेका छौँ। यसबारे अझ धेरै जानकारी पाउनका लागि तपाईहरू यस भिडियोको डिस्क्रिप्सनमा दिइएको लिङ्कमा जानुहोला। यस ताराको प्रकाशका बारेमा वैज्ञानिकहरूको आफ्नो तर्क रहेको छ। यस ताराको प्रकाशमा आइरहेको उतार चढावका बारेमा वैज्ञानिकहरूको अलग अलग धारणा रहेको थियो। तर कसैले पनि यस ताराको भिन्न स्वभावका बारेमा ठोस प्रमाण प्रस्तुत गर्न सकेनन्। यहाँ ताराको नजिक डाइसन स्फियर रहेको अनुमान लगाउँदै दोस्रो प्रकारको सभ्यतामा विकसित हुन लागेको कुनै परग्रही वा एलियन्सको अनुमान गरिएको छ। तेस्रो प्रकारको सभ्यता। सन् 2015 मा गरिएको एक अनुसन्धानबाट खगोलशास्त्रीहरू यस्तो निष्कर्षमा पुगे कि हाम्रो स्थानीय ब्रह्माण्डमा तेस्रो प्रकारको सभ्यताको अस्तित्वलाई दुर्लभ मान्नुपर्छ वा यो अस्तित्वमै छैन। यदि यस्तो प्रकारको सभ्यता अस्तित्वमा हुँदो हो त त्यस प्रकारको पहुँच आकाशगङ्गा स्तरमा हुनेछ र यस सभ्यतालाई आकाशगङ्गा सभ्यता वा ग्यालेक्टिक सिभिलाइजेसन भनिनेछ। यो सभ्यता प्रविधिमा यति सक्षम हुनेछ कि यसले पूरा आकाशगङ्गाको ऊर्जा उपयोग गर्न सक्छ। आकाशगङ्गा त यस सभ्यतालाई खेल मैदान जस्तै हुनेछ, जहाँ यो सभ्यताले ताराहरूका बीच प्रकाशको गति वा त्यसभन्दा बढी गतिमा यात्रा गर्न सक्षम हुनेछ। ग्रहहरू यिनका लागि अहिलेको हामीले घर बनाउन राखेको इँटा जस्तै हुनेछ, किनकि यस्ता ग्रहहरूलाई यस सभ्यताले एक सौर्यमण्डलबाट अर्को सौर्यमण्डलमा स्थापित गर्न अर्थात् चलायमान गराउन सक्षम हुनेछन्। यति मात्र होइन,
ताराहरूलाई आपसमा समाहित गराउन परे वा दुई सौर्यमण्डल आपसमा समाहित गराउन नै किन नहोस्, यिनीहरू सक्षम हुनेछन्। सुपरनोभाको ऊर्जा अवशोषित गर्न यहाँसम्म कि नयाँ तारा सिर्जना गर्नमा पनि यो सभ्यता सक्षम हुनेछ। यदि भविष्यमा मानव सभ्यता यस स्तरमा पुग्न सकेमा अहिले हामी सही ढङ्गमा कल्पना पनि गर्न सक्दैनौँ कि त्यो प्राविधिक युग कस्तो स्तरको होला। कर्दासेवले आफ्नो सभ्यताको स्केल यहीँसम्म सीमित गरेका थिए, तर त्यस स्केललाई अगाडि बढाउँदै प्रतिपादित गर्दै अरू वैज्ञानिकहरूले अन्य सभ्यताहरूको पनि अनुमान गर्दै गए। चौथो प्रकारको सभ्यता। यसमा हामी भन्न सक्छौँ यस स्तरको सभ्यताले पुरै ब्रह्माण्डको ऊर्जा उपयोग गर्नमा सक्षम हुनेछ र यो ब्रह्माण्डीय सभ्यता वा युनिभर्सल सिभिलाइजेसन कहलिनेछ। यस सभ्यताको पहुँच सुपर ग्यालेक्टिक हुनेछ, अर्थात् यसले सबै आकाशगङ्गामा जहाँ पनि यात्रा गर्न सक्नेछ, सायद अमरता पनि प्राप्त गर्नेछ। पाँचौं प्रकारको सभ्यता। यो सभ्यता चौथो प्रकारको सभ्यता भन्दा एक स्तर अझै माथि हुनेछ, किनकि यस सभ्यताको पहुँच धेरै ब्रह्माण्डसम्म हुनेछ र यसले ती सबै ब्रह्माण्डबाट ऊर्जा ग्रहण गर्न सक्नेछ। अरू त अरू, यो माथि बताइएको सबै सभ्यता मध्ये एक मात्र यस्तो सभ्यता हुनेछ जुन आफ्नो ब्रह्माण्डलाई छोडेर अर्को ब्रह्माण्डमा जान सक्षम हुनेछ। छैठौं प्रकारको सभ्यता। यस सभ्यतामा हामी सिधै कुरा गरिरहेका छौँ भगवानको, किनकि यो सभ्यताले समय र स्थानमाथि नियन्त्रण राख्न सक्नेछ। यति मात्र होइन, यस सभ्यताले त अरू नयाँ नयाँ ब्रह्माण्ड समेत बनाउन सक्नेछ। सातौं प्रकारको सभ्यता। यस सभ्यतामा आएर हाम्रो सबै परिकल्पनाले सास बन्द गरिदिनेछ, किनकि हामी यस्तो कल्पना नै गर्न सक्दैनौँ यो सभ्यता कस्तो हुनेछ र यसले अरू के गर्ने क्षमता राख्नेछ। तर हामीले यहाँ भुल्नै नहुने कुरा के हो भने यी सभ्यताहरू तब मात्र विकसित हुनेछ यदि हामीले गृहयुद्ध गरेनौँ अनि विश्वयुद्धमा अल्झेनौँ र सिधै मानव विकासका लागि स्रोत, साधन र ऊर्जाको उपयोग गर्यौँ भने अवश्य पनि हामी सातै सभ्यतासम्म पुग्न सकौँला। तर यदि हामीमा परमाणु शक्तिको घमण्ड बढ्दै गयो अनि युद्धको अवस्था सिर्जना भयो भने हामी सातौं सभ्यता त के, अहिलेकै सभ्यताको प्रतीक्षित उपलब्धिहरू पनि देख्न पाउने छैनौँ, किनकि अबको एक युद्धले पनि हामी डाइनोसर जसरी लोप हुन सक्छौँ। दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ? यी सभ्यताहरू साँच्चै कस्ता होलान्? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।